सानो छ पानीले हो नि यता पानी त्यो बाँध्नुला अगाडिबाट यता ल्याएर यता ल्याएर ल यस्तै कार्यक्रम अगाडि हेर्ने ठाउँ छैन पछि लाग्यो चितवनको कन्टेस्ट ताराना त्यो पनि ल के भिडियो त हाम्रो होइन किन आउनुभयो हामी चाहिँ यो छोडेको
हजुर एउटा भाइ यो सर्लको भाइ त जे कुरा नि त असन्तुष्टि मान्छे नेपाली कांग्रेसका अत्यन्त सम्मानित अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, युवा साथीहरू, हामी स्वर्गीय नेता एकनाथ राणा भाटज्यूको 10औं दिनको पुण्यतिथिमा नेपाली कांग्रेस जिल्ला समिति चितवनद्वारा आयोजित श्रद्धाञ्जली सभामा हामी उपस्थित भइरहेका छौँ। श्रद्धाञ्जली सभाको लागि नेपाली कांग्रेसका केन्द्रीय सभापति सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउपाज्यू चितवन आइसक्नु भएको छ। श्रद्धाञ्जली सभाका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता सम्माननीय पूर्व सभामुख नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री आदरणीय नेता रामचन्द्र पौडेलज्यू पनि नारायणबाट कार्यक्रम स्थलतिर आउनुभएको सूचना प्राप्त भएको छ। त्यस्तै गरेर नेपाली कांग्रेसका महामन्त्री प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू टाढी नजिक आइसक्नु भएको सूचना प्राप्त भएको छ। पार्टीका केन्द्रीय सदस्यज्यूहरू, हाम्रो पार्टी नेपाली कांग्रेस चितवनका पूर्व सभापतिज्यूहरू, मान्यज्यूहरू, पूर्व जिल्लाका पदाधिकारीज्यूहरू, पार्टीका सबै तहका आदरणीय नेता साथीहरू यहाँ उपस्थित भएका छौँ। पार्टीका जिल्ला समितिका पदाधिकारीहरू, क्षेत्रीय सभापतिज्यूहरू, प्रदेश सभापतिज्यूहरू, नगरका सभापतिज्यूहरू, वडाका सभापतिज्यूहरू, भातृ एवं शुभेच्छी संस्थाका केन्द्रदेखि वडा तहसम्मका पदाधिकारी एवं सदस्यज्यूहरू हामी यहाँ उपस्थित भएका छौँ। लोकतन्त्रका सच्चा पहरेदार, लोकतन्त्रका अथक योद्धा, समाजवादी नेता स्वर्गीय एकनाथ राणा भाट आज हामी बीच नहुनु भएको पनि 10 दिन पुगिसकेछ। उहाँलाई स्मरण गर्नको लागि उहाँलाई सम्झँदै नेपाली कांग्रेसका केन्द्रीय नेताजीहरू पनि आजको श्रद्धाञ्जली सभामा उपस्थितको लागि काठमाडौँबाट बाहिर जिल्लामा रहनुभएका आदरणीय नेताहरू पनि यो श्रद्धाञ्जली सभाको लागि आउनुभएको छ। पैदलै हिँडेर यहाँ आउनुभएका अधिकांश नेताहरूको घरमा गएर बस्ने, जे छ त्यही खाने, जहाँ भने त्यही सुत्ने, भोलिपल्ट बिहान उठेर सजिलै ठाउँमा अर्को ठाउँमा पुग्ने। हिजो उहाँहरू जस्तै अग्रज नेताहरू यहाँ हामीले देखिरहेका छौँ। उहाँहरूकै ठुलो योगदान र ठुलो मेहनत नेपाली कांग्रेस चितवनका धरोहरहरूले हिजो कांग्रेसको ठुलो मेहनत गरेर नेपाली कांग्रेसलाई ऊर्जाशील बनाउनको लागि, नेपाली कांग्रेसको सङ्गठनलाई निरन्तर क्रियाशील बनाउनको लागि जुन मेहनत गर्नुभएको थियो, जुन योगदान गर्नुभएको थियो, आफ्नो जीवन हक्कलमा राखेर आफ्नो परिवार नभनिकन, आफ्नो धन सम्पत्ति नभनिकन, आफ्नो छोराछोरीको भविष्य नहेरिकन लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि एकदम पुर्याउनु भएका
आदरणीय व्यक्तित्व जसले 2028 सालमा पुस 17 गते आफ्नै हातले पोस्टर आफैले लेखेर नारायणघाटमा कालो दिवस भनेर लेख्दै गर्दा पक्राउ पर्नुभएको पहिलोचोटि 2028 सालमा। त्यतिखेर वीरगन्जको सेन्ट्रल जेलमा 9 महिनासम्म जेल जीवन बिताउनु भएको उहाँहरूको अहिले यहाँ देखिनुभएका समकक्ष साथीहरूले पनि भनिरहनु भएको छ। उहाँहरूबाट नै प्राप्त कुराहरू मैले यहाँ भनिराखेको छु। सङ्गठनको लागि चितवन जिल्लाको लागि मात्र नभए गोर्खा, रूपन्देही, स्याङ्जा अहोरात्र खट्नुभएका व्यक्तित्व जुन व्यक्तित्व नेपाली कङ्ग्रेस चितवनको निर्णयले कङ्ग्रेसले निडर व्यक्तित्व भनेर चितवन कङ्ग्रेसले निर्णय गरेको व्यक्तित्व जो बनारसमा हतियार लिन पनि एकनाथ राणाभाट र शेषनाथ अधिकारी बनारस पनि पुग्नुभएको पुगेर त्यसको ताजा इन्डियाको कानपुर हुँदै बनारस पुगेर बिपी कोइरालालाई भेट भयो। 21-22 वर्षको उमेर देखेपछि बिपी कोइरालाले तिमी बनारसै मैसँग बसेर आइसकेँ, त्यसपछि सन्दाजु होइन म पार्टीको काममै जान्छु, म प्रहरीको कस्टडीमा जेल यातना तत्कालीन पञ्चायतका मण्डलीले पटक पटक पिटेको यहाँ 36 साल कति सालमा शक्तिखोरको 47 साल अब यो भन्दा अगाडि नै हो जस्तो लाग्छ। आँखामा गम्भीर किसिमको चोट लागेको उहाँलाई शक्तिखोरको आमसभाबाट फर्केर आउँदाखेरि उहाँको आँखा अहिले लामो समयसम्म नदेखिने अवस्थामा तत्कालीन मण्डलीहरूले पुर्याउने गरेका थिए। शशाङ्क कोइरालाज्यू आइसक्नु भएको छ। यता भेटघाट गराएर बाहिर लिन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व र थियो नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवनद्वारा आयोजित श्रद्धाञ्जली सभामा यहाँहरू सबैलाई म हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। श्रद्धाञ्जली कार्यक्रमको सभापतित्व गरिदिनुमा नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली नबजाइनुको लागि म आग्रह गर्न चाहन्छु। केन्द्रीय सभापति सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउपाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पछि आउँदै हुनुहुन्छ। यस्तै गरेर आजको श्रद्धाञ्जली कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति म नेपाली कङ्ग्रेसका वरिष्ठ नेता सम्माननीय पूर्व
सभामुख नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री आदरणीय नेता रामचन्द्र पौडेलज्यूलाई श्रद्धाञ्जली कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। महामन्त्री आदरणीय नेता प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। महामन्त्री शशाङ्क कोइरालाज्यूलाई यसै गरी अतिथिको रूपमा आसन ग्रहणको निम्ति नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री आदरणीय नेता तारानाथ राणाभाटज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। पूर्व मन्त्री महालक्ष्मी उपाध्याय डिनाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य गण्डकी प्रदेशका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कृष्णचन्द्र नेपालीज्यू। यस्तै गरी नेपाली कङ्ग्रेस मकवानपुरका सभापति बागमती प्रदेशका यस्तै गरी म नेपाली कङ्ग्रेस नवलपुरका सभापति प्रदेश सांसद विष्णु लामिछानेज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म नेपाली कङ्ग्रेस चितवनका निवर्तमान सभापति टेक प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पूर्व सभापति कृष्णलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व सभापति संविधान सभाका सदस्य रामकृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म नेपाली कङ्ग्रेस चितवनका पूर्व सभापति टिकाराम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। शेषनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नारायण शर्मा पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी पृथ्वीमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष प्रतिनिधि सभाकी सांसद उमा रेग्मीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी म किसान सङ्घ पूर्व मान्य जगन्नाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सावित्री बोगडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म सावित्री चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु, मञ्चमा आमन्त्रण गर्दछु। बलराम पौडेलज्यूलाई म अनुरोध गर्दछु। प्रदेश सभाको मान्य मिलन बाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश सभाकी मान्य ओमकला गौतमज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी म नेपाली कङ्ग्रेस चितवनको उपसभापति कैलाश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सचिव राजीव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष शङ्कर प्रसाद कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी म पार्टीका पूर्व उपसभापतिहरू उहाँसँग सँगै रहेर काम गर्नुहुने नेपाली कङ्ग्रेस चितवनका पूर्व उपसभापति देवेन्द्र सुवेदीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। म पूर्व सचिव ईश्वरी आचार्यज्यूलाई उहाँको समकक्ष भएर लामो समयसम्म काम गर्नुभएका ईश्वरी आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। उमेश पौडेलज्यूलाई आमन्त्रण गर्दछु। विश्व पाठकज्यूलाई आमन्त्रण गर्दछु। देवेन्द्र गुरुङज्यूलाई म आमन्त्रण गर्दछु। महासमितिका सदस्य दीर्घमान श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। विजय शर्मा भूषालज्यूलाई अनुरोध गर्दछु। छविलाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। भरत गुरुङज्यूलाई अनुरोध गर्दछु। मायाराम चौधरी, सविता बराल, जोखा चौधरी, निरु कार्की, दिव्यमणि सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति राजु सिलवालज्यू, क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भरत लामिछानेज्यू, क्षेत्र नम्बर 3 का सरिता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर म
सम्पूर्ण महाधिवेशनका प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। बासु ढुङ्गानाज्यू, लोकराज पाण्डेज्यू, राममणि खनालज्यू, खडेन्द्र विक्रम चौधरीज्यू, भगवत सुनारज्यू, गोविन्द चेपाङज्यू, गीता देवकोटाज्यू, सरोज गुरुङज्यू, विजय ओझाज्यू, सञ्जय लामाज्यू, नर्जङ प्रजाज्यू, सुवर्ण बिकाज्यू र ज्यूलाई हार्दिक अनुरोध गर्दछु। मित्रनदी तिवारी ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उनका सम्पूर्ण जिल्ला कार्य समितिका सदस्यज्यूहरूलाई मैले एकमुष्ट आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म नेपाली काङ्ग्रेस चितवनका प्रदेश सभाका सभापतिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदेश सभाका क्षेत्र नम्बर 1 कका देवेन लामाज्यू, खका सुजन थापाज्यू, 2 कका टङ्क पौडेलज्यू, 2 खका गुणराज छेत्रीज्यू, 3 कका अमृत बान्याज्यू, 3 खका लालबहादुर दबाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर म नेपाल विद्यार्थी सङ्घका महामन्त्री दीपक भट्टराईज्यूलाई अनुरोध गर्दछु। यस्तै गरेर म भरतपुर महानगरका सभापति भरत अधिकारीज्यू, रत्नगरका सभापति रूपनराज घिमिरेज्यू, खैरेनीका सभापति शशि खन्याज्यू, राप्तीका सभापति नारायण उपरीज्यू, कालिकाका सभापति राजु श्रेष्ठज्यू, कार्यवाहक सभापति मिलन पाण्डेज्यू, माडीका सभापति कमल भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरका सहसभापति शालिग्राम पौडेलज्यू, सहसभापति टिकाराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर तृणमूल काङ्ग्रेसी केन्द्रीय उपाध्यक्ष इन्दिरा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाकी उपप्रमुख नेपाल महिला सङ्घ चितवनकी अध्यक्ष पार्वती शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी चितवनका इन्चार्ज कृष्ण खनालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष राष्ट्रिय सभाकी मान्य पार्वती रावलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता गुरुङ, उपाध्यक्ष कीर्तिकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नेपाल तरुण दलका राजन ताम्राकार, नेवी सङ्घका सूर्य ढकाल, दलित सङ्घका शान्ति परियार, किसान सङ्घका टङ्कनाथ पौडेल, भूपू सैनिक सङ्घका सन्तलाल गुरुङ, आदिवासी जनजातिका लालबहादुर लामा, तृणमूल काङ्ग्रेसका हरिहर सापकोटा, सेनानी सङ्घका ईश्वरदिन मिया, शिक्षक सङ्घका डाक्टर हरि कडेल, सेउसी संस्थाका शालिग्राम पौडेलज्यूलाई पनि एकमुष्ट आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उनका अध्यक्ष अनिल ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई निरन्तर दिँदै पार्टीका पूर्व पदाधिकारीज्यूहरू हुनुहुन्छ, पार्टीका पूर्व महासमितिका सदस्यज्यूहरू, पूर्व महाधिवेशन प्रतिनिधिज्यूहरू, क्षेत्र नगर तहका सभापतिज्यूहरू, पार्टीका पदाधिकारीज्यूहरू हुनुहुन्छ, वडाका वडा अध्यक्षज्यूहरू, वडाका वडा सदस्यज्यूहरू, भातृ सङ्गठन, सबै भातृ सङ्गठनका क्षेत्र नगर तहका नेतृत्वगणहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई सम्झिन चाहेको छु। सबैलाई सम्झँदै म पार्टीको आदरणीय नेता, लोकतन्त्रका हिमायती, लोकतन्त्रका पहरेदार, सच्चा र निष्ठावान व्यक्तित्व, प्रजातन्त्रका दियो आदरणीय स्वर्गीय एकनाथ राणाप्रति 1 मिनट मौन धारण गरिदिनको लागि म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। समय
धन्यवाद। भाउजू शशी राणाबाट, छोरा अर्पण राणाबाट, भाइ होमनाथ राणाबाट, सबै राणाबाट परिवारज्यूहरूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी पार्टीका यो भिडमा सम्भवै छैन, यो भिडमा व्यक्तित्वलाई लिएर आउने क्रम जारी राख्नु। म पार्टीका आदरणीय नेता, सम्पूर्ण नेताहरू र स्वर्गीय नेता एकनाथ राणाभाटज्यूको तस्बिरमा माल्यार्पण गर्नको लागि कार्यक्रमका सभापति, कार्यक्रमका विशिष्ट वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, महामन्त्री शशाङ्क कोइरालाज्यू, अगाडि रहनुभएका आदरणीय नेताज्यूहरूलाई गएर तस्बिरमा माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एउटा हिमायती, सच्चा लोकतन्त्रवादी नेता, समाजवादी जीवनशैलीका व्यक्तित्वका धनी, अथक योद्धा, लोकतन्त्रका अथक योद्धा बिपी कोइरालालाई भेटेर शान्दाजुको सन्देश भनेर गाउँ गाउँमा पुर्याउने, तरुण सन्देश पत्रिका पुगेर गाउँ गाउँमा टोल टोलसम्म पुग्ने आदरणीय व्यक्तित्वको तस्बिरमा माल्यार्पण हुँदैछ, जसको सर्वसहरण तत्कालीन विद्रोही पक्षबाट बम विस्फोटन भएको थियो, घरमा सर्वसहरणसम्म भएको व्यक्तित्व, पटक पटक जेल जीवन बिताउनुभएका, तत्कालीन पञ्चायतका सरकारले पटक पटक कठोर रूपले काम गर्ने आदरणीय मित्र रूपनाथ घिमिरेज्यूलाई म स्वर्गीय नेता एकनाथ राणाभाटको जीवनी, आदरणीय व्यक्तित्वहरूसँग बुझेर आफ्नो जीवनी राखिदिनको लागि म अनुरोध गर्दछु। पार्टीका प्रमुख, यो कार्यक्रमका प्रमुख अतिथि तथा पार्टीका सभापति, पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू जो आउँदै हुनुहुन्छ, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस चितवन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय पूर्व सभामुख श्री रामचन्द्र पौडेलज्यू, त्यस्तै गरिकन विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, त्यस्तै गरिकन पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पार्टीका पूर्व पदाधिकारी, पार्टीका पूर्व जिल्ला कार्य समितिका पूर्व सभापतिज्यूहरू, पार्टीका महाधिवेशन प्रतिनिधिज्यूहरू, पार्टीका महासमिति सदस्यज्यूहरू, पार्टीका क्षेत्रीय समितिका सभापतिज्यूहरू, प्रदेश समितिका सभापतिज्यूहरू, नगर समितिका सभापतिज्यूहरू, विभिन्न वडाका सभापतिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुने मेरा आदरणीय बुबाहरू, अग्रजहरू, बुबा आमा सबैमा अग्रज नेतृत्व पङ्क्तिमा म सर्वप्रथम जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। हामी शोकको क्षणमा छौँ। चितवन जिल्ला मात्र होइन, सिङ्गो काङ्ग्रेस एउटा अन्धकारको सन्नाटाभित्र प्रवेश गरेको छ। हामीलाई लाग्न सक्छ एउटा चितवनको राजनीतिक इतिहासमा एउटा दियो निभिरहेको छ। हामीलाई लाग्न सक्छ हामी बेसहारा भइरहेका छौँ। हामीलाई लाग्न सक्छ अबको राजनीतिक यात्रामा यो परिवार एकनाथ दाइको अभाव हामीले कति समयसम्म झेल्नुपर्ने हो, हामीलाई लागिरहेको छ। यो सन्दर्भमा हामी यहाँनिर जुटेका छौँ। म ढिलो नगरिकन मैले प्राप्त गरेको जिम्मेवारी अनुसार र मभन्दा अगाडि एकनाथ दाइसँग र एकनाथ दाइभन्दा अगाडि एकनाथ दाइले बताएका आधारमा एकनाथ दाइको बारेमा केही संक्षिप्त विवरणहरू मैले यहाँनिर ल्याएको छु। यो सङ्कलन गर्ने क्रममा नेपाली काङ्ग्रेस चितवनका पूर्व पार्टी सभापतिज्यूहरू, पार्टीका पूर्व पदाधिकारीज्यूहरूसँग मैले सम्पर्क गरेर र जिल्ला कार्य समितिसँग समन्वय गरेर मैले यो तयार गरेको हो। यो वाचन गर्ने अनुमति चाहन्छु। पिता स्वर्गीय टेकबहादुर राणाभाट तथा माता स्वर्गीय राममाया राणाभाटको ज्येष्ठ सुपुत्र एकनाथ राणाभाटको जन्म विक्रम सम्वत 2009 साल कार्तिक 28 गते स्याङ्जा जिल्लाको भाटखोला
गाविस वडा नम्बर 5 लोलासरीमा भएको थियो। भाइ होमनाथ राणाभाट तथा बहिनी प्रेम कला राणाभाटसँगै उहाँको परिवार 2018 सालमा चितवन जिल्लाको पिठुवा गाविस वडा नम्बर 6 हाल रत्ननगर नगरपालिका वडा नम्बर 14 लौरी घोल देवीटोलमा बसाई सरी आउनुभएको थियो। उहाँको विक्रम सम्वत 2049 सालमा शशि कुमारी केसीसँग वैवाहिक सम्बन्ध बाँधिनुभएका राणाभाटका सन्तानका रत्नका रूपमा एक सुपुत्र अपूर्व राणाभाट र एक सुपुत्री अर्पणा राणाभाट जन्मिनु भएको हो। सानै उमेरदेखि राजनीतिक चिन्तन बोकेका एकनाथ राणाभाट विक्रम सम्वत 2026 सालमा नेपाल हाई स्कुल हालको नेपाल माध्यमिक विद्यालय नेपाल विद्यार्थी सङ्घ इकाइ समितिको सचिव पदमा मनोनित हुनुभयो। सोही कार्यक्रम लगत्तै उहाँलाई विक्रम सम्वत 2027 साल भदौमा टाढी चोकबाट पक्राउ गरी 3 महिना 9 दिन प्रहरी हिरासतमा रहनुभयो। विक्रम सम्वत 2026 सालमा उहाँको अध्यक्षतामा प्रेरणा पुस्तकालय हाल भानु प्रेरणा पुस्तकालय रत्ननगर 1 मा स्थापना भएको थियो। विक्रम सम्वत 2028 साल पौष 1 गते कालो दिन भनेर आफैले लेखेर बनाएको पोस्टर वितरण गर्दा टास्दै जाँदा नारायणघाट बजारबाट पक्राउ परी वीरगञ्ज कारावासमा 6 महिना बस्नुभएको थियो। तत्पश्चात उहाँ निरन्तर रूपमा राजनीतिमा सहभागी हुनुभयो। विक्रम सम्वत 2031 सालमा बनारसबाट हात हतियार र विस्फोटक पदार्थ लिएर आउँदै गर्दा मकवानपुरमा उहाँ प्रहरी नियन्त्रणबाट भाग्न सफल भई लामो निर्वासित जीवन व्यतीत गर्नुभएको थियो। उक्त काण्डपछि 2031 सालमा नै उहाँको सर्वस्व हरण भएको थियो। लामो समय निर्वासन र भूमिगत रहेर मोहन सिंह र रामबहादुर थापाको नाउँमा देशैभरि सङ्गठन विस्तार गरिरहँदा विक्रम सम्वत 2035 साल पौष 16 गते उहाँ आफ्नै निवासमा फर्किनुभयो। घर फर्किँदा बुबा बिरामी हुनुहुन्थ्यो। बुबाको अवस्था देखेर बुबासँगै बस्न खोज्दा बुबाले नै उहाँलाई पार्टीको काममा फर्कन सुझाव दिई पठाउनुभयो। ठिक त्यसको 3 दिनपछि विक्रम सम्वत 2035 साल पौष 18 गते बुबाको निधन भएपछि देखेर बुबासँग घर आउन खोज्दा निधन भएपछि नारायणी नदीमा दाह संस्कार गरियो। तर उहाँले वारीको बुबाको अन्तिम संस्कार पारीबाट धुवाँ हेरेर मलामीहरू फर्किसकेपछि उक्त ठाउँमा गई बुबालाई अन्तिम चितामाथि अन्तिम श्रद्धाञ्जली दिएको कुरा उहाँ स्वयं सुनाउनुहुन्थ्यो। बनारसमा बिपी कोइरालाको सामिप्यतामा रहनुभएका राणाभाट चितवन, कास्की, गोर्खा, स्याङ्जा, बागलुङ र पर्वतको अधिकांश गाविसहरू र नवलपरासीको जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारको जिम्मेवारी लिई अहोरात्र खटिनुभयो। उहाँ नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार र सङ्गठन निर्माणका लागि तरुण पत्रिका लिई गाउँ गाउँमा पुग्नुहुन्थ्यो। 2036 सालको जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलनमा सक्रिय भूमिका गर्दै गर्दा उहाँ पटक पटक जेल बस्नुभएको थियो। नेपाली काङ्ग्रेस चितवनको संस्थापक सदस्य, जिल्ला कार्य समितिको सचिव, किसान सङ्घको केन्द्रीय सदस्य, राष्ट्रिय सहकारी बोर्ड मध्यमाञ्चलको उपाध्यक्ष, सुकुम्बासी समस्या समाधान आयोग रूपन्देहीको अध्यक्ष जस्ता महत्त्वपूर्ण पदको जिम्मेवारी उहाँले कुशलतापूर्वक वहन गर्नुभएको थियो। उहाँले उक्त पदहरूमा रहँदा पूर्ण निष्ठा र समर्पण भावनाका साथ आफ्नो जिम्मेवारी वहन गर्दै सिङ्गो पार्टी र समाजको उन्नतिमा उल्लेखनीय योगदान गर्नुभएको थियो। 2047 सालमा प्रजातन्त्र प्राप्तिपछि सङ्गठन निर्माणको क्रममा चितवन जिल्लाको शक्तिखोरमा भएको कार्यकर्ता भेलालाई सम्बोधन गरी घर फर्कने क्रममा काङ्ग्रेस विरोधी तत्त्वहरूले साङ्घातिक आक्रमण गरी गम्भीर घाइते बनाई 6 महिनासम्म उपचार गराउनु परेको थियो। उक्त घटनामा नै दुवै आँखामा गम्भीर चोट पुगी जीवनभर दृष्टि कमजोर भएको थियो। 2047 सालमा नेपाल माध्यमिक विद्यालयको सञ्चालक समितिको सदस्य, 2054 सालमा जनदय माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको थियो। उहाँको कार्यकालमा नै जनदय निमाविको स्तर उन्नति भई माध्यमिक विद्यालयको भौतिक शैक्षिक पक्ष उन्नयन भएकोले उहाँको योगदान सदैव अविस्मरणीय रहेको छ।
2056 सालको आम निर्वाचनमा चितवन जिल्ला क्षेत्र नम्बर 2बाट अत्याधिक मत ल्याई प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। सांसद रहँदा यस क्षेत्रको विकासका विभिन्न पक्षहरूमा उहाँको योगदान रहेको थियो। सांसद नै रहेको बेला 2058 सालमा तत्कालीन विद्रोही समूहले पिठुवा 6 स्थित 4 कोठाको पक्की निजी निवास बम पड्काई पूर्ण रूपमा ध्वस्त बनाएको थियो। यस घटनामा उहाँको महत्त्वपूर्ण राजनीतिक दस्तावेजहरू सबै जलेर नष्ट भएको थियो। 2062-63 को जनआन्दोलनमा उहाँले अग्रपन्थीमा रहेर नेतृत्व प्रदान गर्नुभएको थियो। 2064 सालको संविधान सभाको निर्वाचनमा चितवन जिल्ला क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएको थियो। हाल उहाँ नेपाली काङ्ग्रेसको सल्लाहकार, नेपाली काङ्ग्रेसको महासमिति सदस्य तथा शहीद स्मृति बहुमुखी क्याम्पसको सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो। वर्तमान समयमा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारमा निरन्तर क्रियाशील रहँदै 2077 साल माघ 24 गते शनिबार उच्च रक्तचापको कारण स्वास्थ्यमा समस्या आई उपचारका लागि भरतपुर स्थित चितवन मेडिकल कलेजमा भर्ना हुनुभयो। उक्त मेडिकल कलेजमा जटिल शल्यक्रिया सफल भई उपचार भइरहेको अवस्थामा पुनः हृदयघात भई फाल्गुन 10 गते उहाँको दुःखद निधन भएको छ। सबैको सहयोग सद्भाव रहँदै पनि विधिको विधानलाई रोक्न कसैले पनि नसक्ने भएकोले उहाँ हामी माझ रहन सक्नु भएन। व्यक्तिगत इच्छा आकांक्षा साथै पारिवारिक बन्धनमा नअल्झिएर मौसमको कठिन वातावरणको समेत प्रवाह नगरी नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार तथा समाजको विकास प्रगति उन्नति रूपान्तरणका लागि क्रियाशील उहाँको उच्च मूल्याङ्कनको शोकको यस घडीमा विक्षिप्त हाम्रो हृदयलाई शान्त बनाउने काम भइरहेको छ। राज्य तथा पार्टी विभिन्न ओहदामा रहँदा निष्कलङ्क रूपमा पार्टीको निष्ठा, पूर्ण निष्ठा, त्याग र समर्पणका भावनाका साथ आफूलाई समर्पित गराउनुभएका उहाँको छहारी अब हाम्रो समक्ष छैन। हामी सबैलाई उहाँ जस्ता महान आदर्श व्यक्तिहरूको जीवनीले सधैँ निस्वार्थ राजनीतिमा लागिरहनका लागि सेवामा उत्प्रेरित रहनेछ, यो हामीले विश्वास लिएका छौँ। र अन्त्यमा उहाँको सन्दर्भमा नजिक रहेर केही समय रहँदै गर्दा युवा अवस्थादेखि एउटा प्रेरणाको स्रोतका रूपमा हामीलाई उहाँले भन्नुहुन्थ्यो, सधैँभरि राजनीतिक इमान्दारिताका लागि, समाजसेवाका लागि निरन्तर क्रियाशील रहनुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्थ्यो। आफ्नो आँखा कमजोर हुँदा पनि, आफ्नो आँखा शारीरिक रूपमा कमजोर रहँदा पनि उहाँले सधैँभरि आफूलाई दृष्टि घुमाएको बेलामा पनि विचारले हामीलाई सधैँभरि प्रेरणा दिइराख्नुहुन्थ्यो। यस्ता एउटा व्यक्तित्व, महान व्यक्तित्व हामी चितवन जिल्लाका लागि एउटा गहना लोकतान्त्रिक आन्दोलनका एउटा हिमायती नेपाली काङ्ग्रेसका नेता, हामी सबैका प्रेरणाका स्रोत, सधैँभरि पार्टीलाई आकर्षणका लागि क्रियाशील रहिराख्नका लागि प्रेरणा दिनुहुने व्यक्तित्व हामीले गुमाउनु पर्दा सिङ्गो काङ्ग्रेस आज स्तब्ध भएको छ। म यो सन्दर्भमा उहाँको यो आँगनीमा भएको यो शोक सभा कार्यक्रममा हामी जस्ता युवाहरूले नेपाली काङ्ग्रेसको राजनीतिलाई अझ उचाइमा पुर्याउनका लागि सधैँ निष्ठावान रहेर सधैँ पार्टीको गरिमालाई उच्च बनाउनका लागि सङ्कल्प गर्न सकौँ। यही काङ्ग्रेसका लागि हाम्रो निरन्तरता रहनेछ, यही काङ्ग्रेसका लागि हाम्रो सुन्दर पक्ष रहनेछ। मैले यिनै कुराहरू यहाँको माझमा राख्दै यो आजको श्रद्धाञ्जली सभामा जे जिम्मेवारी प्राप्त भएको थियो मैले वाचन गरेँ र मलाई यो तयार गर्नका लागि सहयोग गर्नुहुने नेपाली काङ्ग्रेस चितवनका पूर्व जिल्ला कार्य समितिका सभापतिज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू र उहाँका सबै समकक्षीहरूलाई आभार व्यक्त गर्न चाहन्छु र बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल। प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय सभापति, सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउपाज्यूलाई आजको यो श्रद्धाञ्जली सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउपाज्यू, यसै गरेर आसन ग्रहणको निम्ति मैले अहिले नाम लिइसकेको थिएँ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य महालक्ष्मी उपाध्याय बिनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
यस्तै गरेर पनि म मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। म हाम्रो कार्यक्रम अत्यन्त छोटो तर्फ हामी लाँदैछौँ। अब शोक मन्तव्य राखिदिनको लागि हाम्रो छिमेकी जिल्ला नवलपुरका सभापति प्रदेश सभाका मान्य विष्णु लामेछानेज्यूलाई आफ्नो छोटो शोक मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु लामेछानेज्यू। सिद्धोलका सभापति मेरा सहकर्मी मित्र देवनारायण श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री विशिष्ट अतिथिको रूपमा उपस्थित वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, महामन्त्री शशाङ्क कोइरालाज्यू, नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस संसदीय दल गण्डकी प्रदेशका नेता माननीय कृष्णकुमार नेपालीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो दुःखको बेला हामी पनि सबै यो परिवारको साथमा छौँ उपस्थित श्रद्धाञ्जली सभामा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय साथीहरू र शोकाकुल सम्पूर्ण परिवार, आज हामी अत्यन्त पीडामा छौँ। नेपाली काङ्ग्रेसले एकजना त्यो व्यक्तित्व जसले पार्टीको सङ्गठनलाई सर्वोपरि ठान्यो, निरन्तर नेपाली काङ्ग्रेसको सङ्गठन नै आफ्नो सबैभन्दा बहुमूल्य चिज ठान्यो। काङ्ग्रेसले एउटा आफ्नो नेता गुमाएको छ, चितवन काङ्ग्रेसले आफ्नो अभिभावक गुमाएको छ, यो समाजले एउटा विकास प्रेमी नेता गुमाएको छ भने परिवारले आफ्नो अभिभावक गुमाएको छ। त्यो दुःखको क्षणमा म सबभन्दा पहिला त दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै धन्यवाद छ नवलपुरका सभापति विष्णु लामेछानेज्यूलाई। शोक मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस मकवानपुरका सभापति बागमती प्रदेशका संसद दलका नेता इन्द्रबहादुर पाण्डेज्यूलाई आफ्नो छोटो शोक मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। राणाभाट दाइको जुन आज यो शोकको घडीमा उपस्थित यो शोकसभामा हामी श्रद्धाञ्जली व्यक्त गर्न छिमेकी जिल्ला मकवानपुर र बागमती प्रदेश संसदीय दलको तर्फबाट म परिवारजनमा पर्न गएको यो शोकको घडीको हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र नेपाली काङ्ग्रेसलाई अपूर्णीय क्षति भएको चितवन काङ्ग्रेसलाई र सबै जनलाई जुन किसिमको आज क्षति छ यसको आज परिवारजनमा कि नेपाली काङ्ग्रेस सिङ्गो नेतृत्व र नेपाली काङ्ग्रेस छिमेकी जिल्लाका पार्टी सभापतिहरू पनि हामी आएका छौँ कि अब हामीले शोकलाई शक्तिमा बदल्दै नेपाली काङ्ग्रेसलाई सहमति सहकार्य एकताको राजनीतिमा जोड्दै मुलुकलाई अगाडि बढाउनु अहिलेको ऐतिहासिक जिम्मेवारी यो परिस्थितिलाई अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसकारणले अलि धेरै नभन्दै म श्रद्धाञ्जली व्यक्त गर्दै यो शोकको घडीमा परिवारजनपट्टि सहन गर्ने क्षमता ईश्वरले प्रदान गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। चन्द्र नेपालीज्यूलाई शोक मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाजी, नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाजी, वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलजी, पूर्व महामन्त्री तारानाथ राणाभाटजी र बागमती प्रदेशका नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सहित यहाँ मञ्चमा आसीन सम्पूर्ण नेतागण, स्वर्गीय एकनाथजीलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू र स्वर्गीय राणाभाटजीका शोक सन्तप्त परिवारजन, आज निश्चित रूपमा
सिङ्गो काङ्ग्रेस शोकमय भएको अवस्था छ। हामीले त्यो व्यक्तित्व गुमाएका छौँ जसले बिपी कोइरालाको सानिध्यमा रहेर देखि लोकतान्त्रिक आन्दोलनमा 62-63 सम्म मात्रै नभइकन उहाँको जिन्दगीको अन्तिम समयसम्म पनि पार्टीप्रति वफादारीतापूर्वक लोकतन्त्र समाजवादको आदर्शलाई अङ्गीकार गरेर आउनुभएका व्यक्तित्वलाई गुमाउनु पर्दा सिङ्गो नेपाली काङ्ग्रेस चिन्तित छ, दुखी छ। तर यो यथार्थता हो। त्यो व्यक्तित्व अब हामीसँग रहनु भएन। हामीसँग उहाँले हाम्रो पार्टीलाई, देशलाई, लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदानका स्मरण बाहेक अब हामीसँग रहेन र हामीले राजनैतिक रूपमा उहाँलाई यो श्रद्धाञ्जली अर्पण गर्दै गर्दा, झन्डा झुकाएर उहाँलाई श्रद्धा व्यक्त गर्दै गर्दा मलाई लाग्छ हामीले एउटा प्रतिबद्धता जाहेर गर्न पनि जरुरी छ। यदि हामीले यसै मञ्चबाट भोलिका दिनमा एकताबद्ध काङ्ग्रेस, सह-अस्तित्वलाई स्वीकार्ने काङ्ग्रेस, जुझारु काङ्ग्रेस र भोलि यो देश हाँक्ने काङ्ग्रेस बनाउन कटिबद्ध भयौँ र त्यो कुरो स्वीकार्यौँ भने मलाई लाग्दछ एकनाथजीको आत्मालाई चिर शान्ति मिल्छ भन्ने मलाई लाग्दछ। र यो प्रतिबद्धता सभामा म धेरै कुरा नगरिकन त्यो व्यक्तिको, त्यो अमर आत्माको वैकुण्ठवासको कामना गर्न चाहन्छु र परिवारजनमा सिङ्गो काङ्ग्रेस तपाईँहरूको साथमा छ, सिङ्गो काङ्ग्रेस छ भन्ने कुराको प्रमाण आज यो मञ्चले देखाएको छ, यो जनसागरले देखाएको छ। र यो हाम्रो लागि प्रेरणा पनि के हो भन्दाखेरि यदि हामी लोकतन्त्रप्रति, पार्टीप्रति, समाजप्रति इमान्दार हुन्छौँ भने श्रद्धाले समाजले हेर्छ भन्ने कुराको यो एउटा प्रमाण पनि हो। यिनै कुराहरू राख्दै फेरि त्यो पुण्य आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दै मेरा श्रद्धाञ्जलीका 2 शब्द यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। केन्द्रीय सदस्य, पूर्व मन्त्री आदरणीय दिदी महालक्ष्मी उपाध्याय डिना दिदीलाई म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश एवं गण्डकी प्रदेशका नेताजीहरू, छिमेकी जिल्लाका सभापतिज्यूहरू, यस जिल्लाका सम्पूर्ण पार्टीका पदाधिकारीहरू एवं यस शोक श्रद्धाञ्जली सभामा पाल्नुभएका तमाम पार्टीका साथीहरू सबैलाई जय नेपाल भन्न चाहन्छु। र सर्वप्रथम त आज हामीले गुमाएको व्यक्तित्व एकनाथ राणाबाट नेपाली काङ्ग्रेसका धरोधर एवं उहाँले नेपालको राजनीतिमा धेरै लामो सङ्घर्षमय जीवन र यही जिल्लाबाट उहाँ माननीय सांसद पनि हुनुहुन्थ्यो र अझ मैले भन्नुपर्दा उहाँ मेरो पारिवारिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। आज हाम्रो परिवारभित्रै उहाँ अत्यन्त नजिक मेरो मामा घर, मेरो दाजुहरूसँगको सामिप्यता र नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँले देखाउनु भएको बाटो साँच्चीकै अबको पुस्तालाई एउटा लेसन हुन सक्छ अथवा अबको पुस्तालाई एउटा पाठ हुन सक्छ। उहाँले जीवनमा दिएका त्याग बलिदानलाई हामीले स्मरण पक्कै पनि गर्नुपर्छ। र आज साँच्चीकै नेपाली काङ्ग्रेस स्तब्ध भएको छ। उहाँको असामयिक मृत्युले सम्पूर्ण नेपाली काङ्ग्रेसलाई नै आज मर्माहत बनाएको छ र उहाँले यस जिल्लामा बस्दै गर्दा हामीले उहाँको विगतलाई पनि हेर्नुपर्छ। नेपाली काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनमा लामो समयदेखि नेपाली काङ्ग्रेसको एउटा फाउन्डेसन बनाउनलाई, जग बनाउनलाई उहाँले दिएको बलिदानलाई हामीले करिब कदर गर्दै सम्मान गर्नुपर्छ। र आज यो समयमा म यहाँ रहँदै गर्दा एउटै मात्र म कुरा भन्न चाहन्छु। आगामी युवा पुस्ताहरूले जसरी नेपालको राजनीतिमा अघि बढ्दै हुनुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ, हाम्रा धरोधर नेपाली काङ्ग्रेसको राजनीतिक चिन्तन र नेपाली काङ्ग्रेसको आदर्श र सिद्धान्तलाई आज नेपाली जनताको माझमा पुर्याउने ती नेताहरूलाई स्मरण गर्दै एकनाथ दाइसँगै म समग्र शहीदहरूलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। आज विगतमा लोकतान्त्रिक आन्दोलन वा आन्दोलनको
आन्दोलनको पाठलाई अब सिक्दै नेपाली काङ्ग्रेसको फाउन्डेसनलाई बचाउन समग्र नेपाली काङ्ग्रेस लागि पर्नेछ भन्ने विश्वास लिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। पूर्व सभामुख आदरणीय नेता तारानाथ राणा भाटज्यूलाई आफ्नो शोक मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सर, सम्पत्तिको लोभ लालच नगरेर एउटा निष्ठावान राजनीतिक नेताका हैसियतले विद्यार्थी कालदेखि जुन सङ्घर्ष उहाँले गर्नुभयो प्रजातन्त्रका लागि, देशको रक्षाका लागि, नेपाली काङ्ग्रेसको झन्डा काँधमा बोकेर नेपाली काङ्ग्रेसको क्रान्तिको सन्देश गाउँ गाउँमा पहिले कुनै नामबाट परिचय दिएर, कहिले कुनै नामबाट परिचय दिएर कुन जिल्लामा पुग्नु भएन उहाँ सङ्गठनका लागि। त्यस्तो किसिमको अन्डरग्राउन्ड जीवन देश प्रजातन्त्रलाई सुम्पिएका भाइ आज हाम्रो बिच हुनुहुन्न। उहाँको धर्मपत्नी जसले उमेर अवस्थामै आफ्नो पति गुमाउनु पर्यो, उहाँको एक छोरा जसले आफ्नो पिताजीका प्रेम र काख आज पाउनु भएको छैन, र उहाँको एउटै छोरी जो अहिले यहाँ हुनुहुन्न संयोगवश पिताको प्यार र काख गुमाउनु भयो। उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। म एउटा यो शोक सभामा हामी जति उपस्थित छौँ र उपस्थित हुन नपाए पनि यो देशभरका साथीहरू जसले आज शोक मनाइरहेका छन्, उहाँको अनुपस्थितिको, उहाँको देहावसानको खबरले जो स्तब्ध छन्, उनीहरूले आजैको दिन हो, यही 13 दिनको अवस्था हो प्रजातन्त्रका लागि, देशका लागि, नेपाली काङ्ग्रेसका लागि अब फेरि एकपटक जागेर उठ्नु परेको छ। हुन त यो शोक मन्तव्य गर्ने सभा हो, तथापि आज देशको जुन तरल स्थिति छ, प्रजातन्त्रको जुन ढङ्गले माखौल उडाएर प्रजातन्त्रका नाममा सत्तासीन पार्टी नै जसरी लागेको छ, त्यसबाट पाठ सिकेर हामीले 2007 सालदेखिकै आफ्नो जिम्मेवारी, आफ्नो भूमिकालाई स्मरण गर्दै अब पनि नेपाली जनताको सुदूर भविष्यको, सुखद भविष्यको निम्ति, राष्ट्रियता र देशको सार्वभौमता र यसको प्रादेशिक अखण्डताको रक्षाको निम्ति, संसदीय बहुदलीय संसदीय प्रजातान्त्रिक व्यवस्थाको संरक्षण र सम्वर्धनका निम्ति, र सबैभन्दा ठुलो कुरो मुलुकको यो गरिबी र पछौटेपनबाट नेपाली जनतालाई त्राण दिनका लागि म आफ्नो हार्दिक श्रद्धाञ्जली दिवंगत भाइमा अर्पण गर्न चाहन्छु। उहाँको वैकुण्ठवास होस् भन्ने भगवानसँग प्रार्थना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय नेता तारानाथ राणा भाटज्यूलाई अब हाम्रो एकछिन संवेदनाका पत्रहरू थुप्रै उपलब्ध भएका छन्। त्यो मध्येमा पनि हामीले संक्षिप्त रूपमा यो संवेदना पत्र लिइदिनको लागि यो आज अहिले भर्खरै मात्रै प्राप्त भएको संवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। स्वर्गीय एकनाथ राणा भाटको भाइ होमनाथ राणा भाटज्यूलाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनले उहाँलाई संवेदना पत्र प्राप्त गरेको छ। अब यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनको हार्दिक श्रद्धाञ्जली स्वर्गीय एकनाथ राणा भाटज्यू
जन्म 1909 कार्तिक 28, स्वर्गीय 2077 फागुन 10 गते। नेपाली काङ्ग्रेस चितवनका नेता, महासमितिका सदस्य, पूर्व सांसद एकनाथ राणाभाटको स्वास्थ्य उपचारको क्रममा मिति 2077 फागुन 10 गते दिन भएको असामान्य निधनबाट नेपाली काङ्ग्रेसले एक निष्ठावान नेता गुमाएको छ। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। स्वर्गीय राणाभाटले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय योगदान पुर्याउनु भएको 20औं 2017 सालमा बिपी कोइरालाको नेतृत्वमा गठित निर्वाचित सरकार अपदस्थ गरेपछि विद्यार्थी राजनीतिको माध्यमबाट प्रजातन्त्र स्थापनाको लागि प्रतिबन्धित अवस्थामा निर्वासमा रहेर भारतको बनारस बिपी कोइरालाको समीपमा रहेर तरुण पत्रिकाको सम्प्रेषणको माध्यमबाट गाउँ गाउँमा पुगेर नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार गर्ने क्रममा निरन्तर रूपमा लागि पर्ने पटक पटक गिरफ्तार र जेल जीवन बिताउनु भएको थियो। नेपाल किसान सङ्घको केन्द्रीय समितिको सदस्य, सहकारी बोर्डको राष्ट्रिय उपाध्यक्ष, सुकुम्बासी समस्या समाधान आयोगका जिल्ला अध्यक्ष, शैक्षिक क्षेत्रमा पुस्तकालय स्थापना योगदान, हाल नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनको सल्लाहकार, विगत लामो समयसम्म सचिव पदमा रहेर काम गर्नुभएका, साथै 42 सालमा नेपाली काङ्ग्रेसले सञ्चालन गरेको सत्याग्रह र 2046 सालको जनआन्दोलनको र 62-63 सालको जनआन्दोलनमा उहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानलाई स्मरण गर्दै उहाँको उच्च मूल्याङ्कनका साथ एक दुःखद घडीमा दिगम्बत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकसन्तप्त परिवार जन, इष्टमित्र, बन्धु बान्धवहरूमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी हार्दिक संवेदना प्रकट गर्दछौँ। जय नेपाल। सभापति जितान श्रेष्ठ, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवन। यो हस्तान्तरण गरिदिनुलाई म पार्टीका सभापति जितान श्रेष्ठज्यूलाई र कार्यक्रमका प्रमुख अतिथि आदरणीय शेरबहादुर देउपाज्यू, वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, महामन्त्री शशाङ्क कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो जिल्ला समितिको संवेदना भएको कारणले मैले सबैजनालाई, उहाँको परिवार होमनाथ राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोकतन्त्रका पहरेदारलाई। यस्तै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 राजु सिलवालज्यूलाई म संवेदना पत्र हार्दिक अनुरोध गर्दछु। सचिव केदार पन्तजीलाई, प्रदेश सभापति सुजन थापाज्यू, क्षेत्र नम्बर 2 खका प्रदेश सभापतिज्यू, यस्तै गरी रत्नगरका सभापति रूपनराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेपाल किसान सङ्घका केन्द्रीय सभापति भानु सिक्देलज्यूले पनि संवेदना पत्र लिएर आउनु भएको छ। भानु सिक्देलज्यूले। खैरेनीका सभापति शशि खनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु संवेदना पत्र हस्तान्तरण गरिदिनुको लागि। खैरेनीका सभापति। राप्तीका सभापति नारायण उप्रेतीज्यू गइसक्यो। संवेदना पत्र आफ्नो निकायको संवेदना पत्र हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। जीपी फाउन्डेसनका गोविन्द गौतमज्यू, शर्मिला लामिछानेज्यू, महिला सङ्घीय साबिका क्षेत्र नम्बर 2 का सभापति शर्मिला लामिछानेज्यू, थारू कल्याणकारी सङ्घका अध्यक्ष विश्वराम महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। थारू सङ्घ। हाम्रो सबै साथीहरूले हतार गरिरहनु भएको छ। हाम्रो संवेदना दिने क्रम निरन्तर रूपमा चल्नेछ। दिनको लागि म हार्दिक अनुरोध गर्दछु महामन्त्री शशाङ्क कोइरालाज्यूलाई। सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नु जय नेपाल।
एकनाथको मसँग गहिरो सम्बन्ध थियो। म जब पठन पाठन गरिरहेको थिएँ बिएचयुमा बनारसमा, त्यो बेलादेखि म उहाँलाई चिन्छु। म मेडिकल गर्दै थिएँ र उहाँ चाहिँ नेपालबाट आएर यहीँ बसोबास गर्नुभयो र उहाँले धेरै शिक्षा दीक्षा बिपी कोइरालासँग नै सामिप्य भएर उहाँले सिक्नु भएको थियो। म तपाईँहरूलाई एउटा आध्यात्मिक कुरा गर्न चाहन्छु। तपाईँहरूले जाडोको महिनामा ग्रीष्मयाममा पातहरू झरेको देख्नु भएको छ। पात झर्दै जाँदाखेरि त्यो पात जब रुखबाट झर्छ उसले एउटा तरङ्ग दिन्छ। त्यही तरङ्गको सहायतामा त्यो वृक्ष चाहिँ नि जाडो महिनामा कटेर जब वसन्त ऋतु आउँछ फेरि हरियो हरियो भएर जान्छ, जसलाई विज्ञानमा अपोप्टोसिस भनिन्छ। मृत्यु भनेको त सत्य नै हो, तर त्यो वृक्ष मर्दैन, वृक्षले एउटा नयाँ जीवन पाउँछ पात झर्दै गर्दाखेरि। र एकनाथ दाईको बारेमा मेरो दुईवटा सम्बन्ध, एउटा राजनीतिक सम्बन्ध, अर्को डाक्टरी र पेसेन्ट सम्बन्ध थियो। उहाँको आँखाको उपचारको लागि उहाँ पटक पटक मौका आउनु भएको थियो। अत्यन्त संवेदनशील व्यक्ति, अत्यन्त कर्मठ योद्धा हुनुहुन्थ्यो। आज चितवन जिल्लाले त्यत्रो महान नेतालाई गुमाएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र शोक सन्तप्त प्रति परिवारप्रति संवेदना दिँदै म मेरा दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। शोक मन्तव्य राख्ने क्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, पूर्व सभामुख आदरणीय नेता, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई आफ्नो शोक मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। मित्र, परिवार र सम्पूर्ण साथीहरू, आज हामी एउटा शोकको दिनमा, शोकको घडीमा छौँ। एउटा अत्यन्त होनहार, एउटा अत्यन्त चाहिँ क्रियाशील, एउटा अत्यन्त निष्ठावान नेतालाई हामीले गुमाएका छौँ। एकनाथजीको यो अभाव यो चितवन जिल्लाको लागि मात्र होइन, यो समस्त नेपाली काङ्ग्रेसको लागि र नेपालको लोकतान्त्रिक आन्दोलनको लागि नै एउटा अपूरणीय क्षति भएको छ। यो अपूरणीय क्षतिको अवसरमा म सम्पूर्ण यहाँ शोक सन्तप्त जनहरूप्रति, परिवारजनहरूप्रति संवेदना प्रकट गर्छु र एकनाथजीको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दछु। र अहिलेको अवस्था धेरै सङ्कटपूर्ण अवस्था, फेरि पटक पटकको जीवनको सङ्घर्ष लोकतन्त्रका लागि, पटक पटकको जीवनलाई जोखिममा राखेर लोकतन्त्रको लागि पटक पटक अनेक साहस र उत्साह देखाएर लोकतन्त्रको लागि उहाँले, एकनाथजीले जुन योगदान पुर्याउनु भएको छ त्यसलाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ। उहाँको योगदानलाई स्मरण गर्दै उहाँको योगदान, उहाँको सपना कसरी साकार पार्ने भन्ने कुरामा पनि हामी सबै नेपाली काङ्ग्रेस मात्र होइन, नेपालका लोकतन्त्रवादीहरू सधैँ हामीहरू चाहिँ प्रतिबद्ध रहेका छौँ। र म सम्पूर्ण पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट म यो परिवारलाई हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। र लोकतन्त्रको लागि, लोकतान्त्रिक प्रणालीको लागि, संसदीय व्यवस्थाको लागि, संसदीय प्रणालीको लागि उहाँ जीवनभर लड्नुभयो। र संसदीय प्रणाली यो पद्धति अहिले पनि सङ्कटमा छ। यो पद्धति भर्खरै विघटनबाट, सङ्कटबाट, विघटनबाट एक चरण पास भएको छ। यसलाई चाहिँ नि जुन लगेर चाहिँ नि एकातिर धकेल्न खोजिएको थियो त्यो अहिले बचेको छ। यो विघटनबाट त बचेको छ, तर अब विकृतिबाट बचाउनु छ। लोकतन्त्रलाई विकृतिबाट बचाउनु छ। लोकतन्त्रको लागि हामी जो काम गर्ने क्रियाशील मानिसहरू छौँ, हामीले आफ्नो धर्म, आफ्नो निष्ठा, आफ्नो इमान्दारिता र आफ्नो प्रतिबद्धता र आफ्नो भूमिका के हो त्यसलाई हामीले राम्रोसँग विचार गरेर
अब यो लोकतन्त्रको जगेर्ना गर्नु छ। यो लोकतन्त्र अझै सुरक्षित भएको छैन। अझै अनेक किसिमका षड्यन्त्रहरू देशी विदेशी यो लोकतन्त्रका उप भइरहेका छन्। यो बेलामा सम्पूर्ण लोकतन्त्र प्रेमीहरूले, लोकतन्त्रवादीहरूले सजग भएर, सतर्क भएर हामीले लोकतन्त्रको रक्षा गर्यौँ भने मात्रै हामीले एकनाथ राणा भाटलाई श्रद्धाञ्जली दिएको सही ठहर्दछ। हामीले लोकतन्त्रको रक्षाको लागि अहिले हामीले वास्तवमा भनियो भने मैले भने विकृतिबाट लोकतन्त्रलाई बचाउने। विकृति के हो? वास्तवमा कसैले पनि आफ्नो हैसियत र औकातभन्दा बढी आकाङ्क्षा राख्नु यो महत्त्वाकाङ्क्षा हो र यो विकृति हो। हामीले पनि आफ्नो आकाङ्क्षा, आफ्नो हैसियतभन्दा बढी आकाङ्क्षा हामीले कसैले नि नराखौँ। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। अहिले नेपाली काङ्ग्रेस जुन हैसियतमा संसदमा छ, जुन हैसियतमा राष्ट्रिय राजनीतिमा उपस्थित छ, काङ्ग्रेसले आफ्नो हैसियत अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। विपक्षी दलको सही भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्छ। सही रूपमा विपक्षको इमान्दार भूमिकालाई हामीले निर्वाह गर्नु छ। यद्यपि हामी सानो सङ्ख्यामा छौँ संसदमा, तैपनि हाम्रो भूमिका ठुलो छ र हाम्रो जिम्मेवारी ठुलो छ। हामीले अत्यन्त सजग भएर, अत्यन्त नै चाहिने आफू इमान्दार भएर यो भूमिका, प्रतिपक्षीको भूमिका, विपक्षी दलको भूमिका सही ढङ्गले हामीले निर्वाह गर्न सक्यौँ भने हामीले फेरि अर्कोचोटि लोकतन्त्रको रक्षा गर्न सहयोग पुर्याउँछौँ। लोकतन्त्रको रक्षा एउटा घटनाले मात्रै सम्पन्न हुँदैन। पटक पटक यस्ता दिनहरू आइरहन्छन्, पटक पटक यस्ता कुराहरू, खुड्किलाहरू आइरहन्छन्। ती खुड्किलाहरूबाट लोकतन्त्रलाई जोगाउँदै अगाडि बढाउनु पर्ने आजको आवश्यकता छ। र अब म धेरै राजनीतिक भाषण नगरिकन, यो शोभको दिनमा लामा कुरा नगरिकन एउटा दुईटा मात्रै यिनै कुराहरू मात्रै के राख्न चाहन्छु भने कि एकनाथजी जसरी निष्ठापूर्वक राजनीतिमा समर्पित हुनुभयो, समर्पण हुनुभयो, आज हामीले पनि त्यो समर्पण, हामीले पनि त्यो त्याग, त्यो त्यागको भावना हामीले पनि प्रस्तुत गर्न सक्नुपर्छ। र हामीले पनि राष्ट्रको लागि र लोकतन्त्रको लागि नेपाली काङ्ग्रेस पार्टीले जुन उद्देश्य लिएर अगाडि बढेको छ त्यसको लागि हामी समर्पित हुनुपर्ने छ। र आज काङ्ग्रेसको विपक्षमा रहेका शक्तिहरूको अवस्था जनताले देखिसक्यो। अब जनताले भरोसा गर्ने ठाउँ भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो। तर नेपाली काङ्ग्रेस पनि भरोसायोग्य बन्न पर्यो। नेपाली काङ्ग्रेस पनि भरोसा लायक, जनताले विश्वास गर्ने अब एकमात्र आधार रहेको काङ्ग्रेस हुनाले काङ्ग्रेसले पनि त्यही अनुसारको आचरण र व्यवहार, त्यही अनुसारको भूमिका, त्यही अनुसारको रोल, त्यही अनुसारको चाहिँ एउटा क्रियाशीलता काङ्ग्रेसले देखाउन सक्नुपर्छ। र जनता निराश छन् यो देशको राजनीतिबाट, राजनीति कर्मीहरू, राजनीति गर्नेहरूबाट, राजनीतिको नाउँमा धेरै माथिल्लो सत्तामा पुग्नेहरूबाट जनता निराश छन्। त्यो निराशा अब हटाउनको लागि फेरि एकपटक एकनाथ राणा भाटलाई सम्झँदै हामीले जनतामा रहेको निराशालाई फाड्दै यो मुलुकमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने भूमिका हामीले खेल्नुपर्छ। हामीले अरू दायाँ बायाँ केही पनि हामीले गर्नुहुन्न। हामीले निस्वार्थ भावले हामीले आफ्नो सिद्धान्तप्रति निष्ठा जाहेर गऱ्यौँ भने एकनाथजी प्रति पनि सम्मान हुन्छ, हाम्रो जिम्मेवारी पनि पुरा हुन्छ। काङ्ग्रेसले आफ्नो आज जिम्मेवारी पुरा गर्नुपर्ने छ। जिम्मेवारीबाट काङ्ग्रेस पन्छिन हुँदैन। प्रतिपक्षी दलको भूमिकाबाट काङ्ग्रेस पछाडि कतै पनि डगमगाउनु हुँदैन। यही कुरा भन्दै म तपाईँहरू सबैलाई यो घडीमा जो उपस्थित हुनुभएको छ एकनाथजीको चाहिँ श्रद्धाञ्जली सभामा उहाँप्रति सम्मान व्यक्त गर्न सम्पूर्णलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आभार प्रकट गर्दै म आफ्ना भनाइहरूलाई चाहिँ यही यतिकैमा अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, आजको यो शोकसभा कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता शेरबहादुर देउपाज्यू,
र एकनाथ राणाबाट जो आज उहाँको हामीले 10औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभा गरिरहेका छौँ। 2028 सालमा सँगै वीरगञ्जको सेन्ट्रल जेलमा सँगै भेट भएको थियो भनेर एकनाथ दाइले भन्दै हुनुहुन्थ्यो। आज आदरणीय नेता शेरबहादुर देउपाज्यूलाई पूर्व प्रधानमन्त्रीज्यूलाई आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछु। विगत जेलमा सकेको थियौँ। म नेपाल विद्यार्थी सङ्घको नेपाली माइक मिलाउनु पर्यो। नेपाल विद्यार्थी सङ्घको सुनियो भोलि बुद्धि के हुन्छ जेलमा म चाहिँ निर्देशनको जिल्ला सभाको बाटो गर्ने विराटमा घरका साथै पुलिस लगेर हामी जेल हाल्यौँ। त्यसपछि छेकरबाट उहाँ र 2 जना अरू हुन्छ दुईजना थियो उहाँलाई लिएर आएको थियो त्यहाँतिर विवेकको सेन्ट्रल जेलमा। यसै कारण चाहिँ नै हामी चाहिँ नि विवेकको सेन्ट्रल जेलमा भेटेका थियौँ। सँगै बस्दाखेरि हामी धेरै समस्यासँग बस्यौँ। अत्यन्तै डेडिकेटेड इमान्दार लडाकु केटा गौगाङ केटा पनि भत्किएकै केटा यो सर्वस्व थियो सकेको थियो। यति उमेरको केटो आयो त्यहाँ भेटेको त्यो जेलको जीवन अत्यन्तै कष्टकारी हुन्छ। यस्तो अवस्था कङ्ग्रेसलाई देखिन नसक्ने शासनले त्यस्तै थियो। यस्तो बेला पनि मलाई यस्तो दुःख लाग्यो। त्यो दुःखहरू सम्झेर मैले चाहिँ त्यस्तो चाहिँ नि उहाँले चाहिँ एकदमै हाँसी खुसी जीवनहरू बिताउनु भयो, छुट्नुभयो। धेरै कामहरू पनि गर्नुभयो। उहाँ मान्ने पनि हुनुभएको थियो। मलाई मन्त्री बनाऊ भन्दै भन्दै मेरो सरकारै गइहाल्यो। उसको बनाउने इच्छा थियो। त्यस्तो व्यक्ति चाहिँ नै अचानक हामीलाई छोडेर जानुभएको थियो। त्यस्तो व्यक्तिगत सम्बन्धमा धेरै बोल्नु सक्दछु मैले। त्यसैले चाहिँ नै सबै साथीभाइहरूलाई के भन्छु भनेदेखिलाई हामी चाहिँ उहाँको जस्ता त्यागी लडाकु धारीबान साथी भएको पार्टी हाम्रो धेरै शहीदहरूको पार्टी हो। ल्याएको पार्टी हो। त्यस्तो पार्टीलाई हामीले अझ मजबुत बनाउनु छ। उहाँले देखाएकै बाटोमा अगाडि बढाउनु छ। उहाँले समर्पित व्यक्तिले देखाएको बाटोमा हामी अगाडि बढेर हाम्रो पार्टीलाई अझै बोली बनाउनु पर्ने छ। यहाँ धेरै कुरा गर्न आएको होइन। उहाँको परिवारका व्यक्तिहरूलाई भेट्न आएको हो। संवेदना दिन आएको वास्तवमा व्यक्तिगत रूपमा पनि भोलिका दिनमा दुःखसँग साथ दिने वचन दिन चाहन्छु उहाँहरूलाई। उहाँहरू केही भन्नु छैन। अब राजनीतिक कुरा उठिहाल्यो। रामचन्द्रले बोलिहाल्नु के गर्ने समस्या भयो। राजनीति गरिरहे काङ्ग्रेसले चाहिँ पढ्नु लोक चाहिँ छैन। टाउको आएर भाग्ने पनि छैन। काँदाको जिम्मेदारी भाग्नेवाला पनि छैन। प्रधानमन्त्री पाऊ प्रधान पाऊ पनि भेटा पनि छैन। हाम्रो भेटा छैन। काँहरू भाग्नेवाला पनि छैन। पार्टीलाई फाइदा गर्नु त्यस कारण चाहिँ धेरै कुरा यहाँ नगर्नु हेर्नुहोस्। म यो कुरा गर्न आएकै होइन। रामचन्द्र कुरा उठाइदिएपछि बोल्नै पऱ्यो मैले। त्यसै कारण चाहिँ चिन्ता नगर्नुहोस् रामचन्द्र तपाईँले। म चाहिँ पार्टीकै प्रधान भयो। पार्टी बहुत हो। अरू पार्टी आफ्नै पार्टी पार्टीवाला विश्व भन्ने लाग्छ नि। तपाईँले सेवा त हुनै होस् भन्ने चाहनु अवस्था छ। तपाईँ घरबाट केही बिजी वास्तवमा अरू हुनु सेवा हुनै होइन। त्यस्तो सानो चित्त नगर्नुहोस् रामचन्द्र। विशाल हुँदैन। तपाईँ सानो चित्तले भन्छ नि चित्तै सानो छ रामजी भने सत्रै सानो। त्यस कारण चाहिँ त्यस्तो नगर्नुहोस्। राजनीतिमा कस्तो हुन्छ के हुन्छ प्रब्लम छ। प्रधानलाई बढी मेट्ने प्रब्लम छ।
काम त आएर भाइ गर्नु छैन त्यस्तो कुराहरू यसका जिम्मेदारी भएर धेरै जिम्मेदारी हो जुन हामी त्यसै कारण हामी सबै अब चाहिँ आज काठमाडौँ फोन गरेर मैले नसक्नु त्यो कुरो बिदा हुन्छ धन्यवाद उहाँको ती साथीहरूलाई चाहिँ उहाँको परिवारलाई प्रधानमन्त्री शेरबहादुर देउपाज्यू उहाँको परिवारको तर्फबाट धन्यवाद दिने कार्यक्रम रहेको छ र धन्यवाद ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस शोक सभामा उपस्थित पार्टीका सभापति पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउबा दाजु, वरिष्ठ नेता रामचन्द्र पौडेल दाजु तथा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला जो लगायत पार्टीका धेरै टाढा टाढाबाट नेताजीहरू आएर मेरो दाजुको शोक सभामा उपस्थिति भइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म एउटा यो दुःखको घडीमा पनि एउटा सानो मनमा लागेको जिज्ञासा र सम्पूर्ण चाहिँ नेपाली काङ्ग्रेस सम्पूर्णमा एउटा जिज्ञासा छ। हाम्रा नेताजीहरू नेतागणहरूले कहीँ पनि कुनै पनि कार्यक्रममा दुईवटा बोली नगरिदिनु होला, एउटा मात्र बोली गरिदिनु होला भन्दै यो शोक सभामा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त जय नेपाल। श्रद्धाञ्जली कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका कार्यक्रमका सभापति दितान शेर्पाज्यूलाई अनुरोध गर्दै सम्पूर्णलाई 22 गते गौत ग्रहण गरिदिनुको लागि घर परिवारको तर्फबाट रणपा काङ्ग्रेस चितवनको आयोजनामा जुन श्रद्धाञ्जली सभाको आयोजना भएको छ, यो श्रद्धाञ्जली सभामा मञ्चमा रहनुभएको अतिथिगण र उपस्थित भएको महानुभावहरूबाट हामी छर्लङ्ग बुझ्न सक्छौँ कि एकनाथ राणा भाटज्यू को हुनुहुन्थ्यो भन्ने कुरा सहजै आज प्रमाणित भएको छ कि उहाँको शवयात्रामा जति मानिसहरू उपस्थिति भएको थियो त्यहीबाट पनि हामी आदरणीय एकनाथ राणा भाटको व्यक्तित्व कस्तो थियो भन्ने हामी सहजै बुझ्न सक्छौँ। मैले यहाँ धेरै लामो गर्नु छैन, म 41 वर्षको भएँ। मैले आजभन्दा 30 वर्ष अगाडि एकनाथ राणा भाटज्यूको अघि हाम्रो डाक्टर शशाङ्क कोइरालाले आँखाको कुरा उठाउनु भयो कि 30 वर्ष अगाडि 2047 सालमा जति बेला भर्खर बहुदल प्राप्त भएको थियो, फर्कने क्रममा उहाँलाई जुन त्यो बेलामा जङ्गल थियो कि छेपे ढाकमा जुन ढङ्गबाट आक्रमण भयो, तत्कालीन कम्युनिस्टहरूले जुन ढङ्गले आक्रमण गरे, म त्यो दिन पनि सम्झन चाहन्छु। म त्यतिखेर 11 वर्षको थिएँ। म 11 वर्षको हुँदाखेरि एकनाथ राणा भाटलाई गङ्गाधर लम्सालको मोटरसाइकलबाट थुतेर झारेर कम्युनिस्टहरूले लिएर गए भने पछाडि हामी शक्तिखोरबाट मेरो बुवाको नेतृत्वमा हाम्रा 4 दाजुभाइ लगायत हामी 15-20 हाम्रो दाजुभाइहरू हामी जे छ घरमा लौरी बाँस बाँस बोकेर हामी माथिबाट तलबाट सरोज कुँवर त्यतिखेर हाम्रो यहाँ चर्चित युवा नेता हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा 100-150 युवाहरू गए पछाडि हामी जङ्गलमा खोज्दा गर्दा एकनाथ राणा भाटलाई हामी त्यहाँ उपस्थित भइसके पछाडि उहाँको रगताम्य आँखा त्यतिखेरै लगभग उहाँको आँखा फुटेको अवस्था हामीले देखेका थियौँ कि मैले आजभन्दा 30 वर्ष अगाडि चिनेको एकनाथ राणा भाट अनवरत रूपमा नेपाली काङ्ग्रेसको राजनीतिमा जीवनको अन्तिम समयसम्म मलाई याद छ कि यही जुन दुर्घटना हुन पुग्यो उहाँको घरमा ब्रेन हेमरेज भएर लडेकै दिन बिहान मलाई फोन गर्नुभएको थियो, सभापतिज्यू तपाईँसँग मैले भेट्नु छ, म कहाँ आउँ भन्दै गर्दा मैले उहाँलाई भनेको थिएँ। मलाई याद छ फागुन सायद त्यतिखेर माघको 23 गते जस्तो लाग्छ कि भातृ सङ्गठन शुभेच्छुक संस्थाहरूको 24 गते कार्यक्रम थियो। मैले भनेको थिएँ एकनाथ दाई म तपाईँलाई 24 गते कार्यक्रम छ, 25 गते तपाईँको घरमा चिया खाने गरेर आउनेछु भनेर मैले उहाँलाई भनेको थिएँ। सायद त्यो नै अन्तिम कल भयो र उहाँलाई मैले 25 गते भेट्ने जुन परिकल्पना र एउटा वचन दिएको थिएँ उहाँलाई भेट्न सकिनँ कि नेपाली काङ्ग्रेसको एउटा निष्ठावान नेताको रूपमा उहाँसँग हामी पछिल्लो चरण यही घरमा बसेर टाढी क्याम्पसको ठुलो समस्या थियो, त्यो समस्यालाई समाधान गरेर उहाँकै नेतृत्वमा उहाँ म र हाम्रो पूर्वज हाम्रो सभापति शेषनाथजी यहीँ बसेर हामीले पटक पटक कम्युनिस्टहरूलाई बोलाएर हाम्रो कुरामा पारित गराएर जुन एउटा हामीले उहाँकै नेतृत्वमा हामीले एउटा यो क्याम्पसको समस्यालाई समाधान गरेका थियौँ कि त्यसले गर्दाखेरि एकनाथ राणा भाट काङ्ग्रेसभित्र मात्र होइन, उहाँले बोलिसकेपछि यहाँका कम्युनिस्टका मान्छेहरू पनि सहजै उहाँको कुरामा कन्भिन्स हुने जुन एउटा खुबी थियो आज
हामीले एउटा निष्ठावान नेतालाई गुमाएका छौँ। अनवरत काङ्ग्रेसको लागि कहिल्यै काङ्ग्रेसभन्दा सोच्नु भएन, परिवार कहिले सोच्नु भएन। एकनाथ दाइले हामीले चिनेको, मैले 30 वर्ष अनवरत रूपमा उहाँसँग सङ्गत गरेँ। उहाँको निर्वाचनमा कतिपय बेलामा कमान्डर भएको भूमिका पनि निर्वाह गरेँ। मलाई याद छ 2056 सालमा जतिखेर म 20 वर्षको थिएँ, म जहाँ गए पनि एकनाथ राणा भाट दाइ उम्मेदवार हुनुहुन्थ्यो 2056 सालको। जितनारायण कहाँ छ उसले बोल्नु दिनुपर्छ भनेर म त्यतिखेर 20 वर्षको केटा थिएँ। म नेभी सङ्घको जिल्ला सदस्य थिएँ, तर यहाँ नेभी सङ्घको ठुला नेता थिए। तर उहाँले मलाई हरेक ठाउँमा जितनारायणलाई लिएर आएर भाषण गरेर दिनुपर्छ भनेर मलाई सधैँ उहाँको हरेक मञ्चमा उहाँले मलाई बोल्न दिनुहुन्थ्यो। त्यो म स्मरण गर्दै आज नेपाली काङ्ग्रेसले एउटा इमान्दार, कर्मठ र काङ्ग्रेस बाहेक अरू कुरा केही नसक्ने नेतालाई हामीले गुमाएका छौँ। सिङ्गो काङ्ग्रेस दुःखमा छौँ। यो परिवारजनलाई काङ्ग्रेस चितवनतर्फबाट सभापति हुनुको नाताले हामी सिङ्गो काङ्ग्रेस तपाईँहरूसँग सदैव जोडिरहने सङ्कल्पका साथ आज काङ्ग्रेसका सिङ्गो केन्द्रीय सभापति, पार्टीका वरिष्ठ नेता, महामन्त्रीज्यू आएर यो कार्यक्रमको गरिमा मात्र होइन, एकनाथ राणा भाटको प्रति जुन एउटा सम्मान प्रकट गर्नको लागि सिङ्गो काङ्ग्रेस आज यहाँ उपस्थित भएको छ। फेरि पनि चितवन काङ्ग्रेस सूत्रबाट नेपाली काङ्ग्रेस चितवनको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेताज्यू, महामन्त्रीज्यू लगायत सिङ्गो पार्टीका नेतागणहरूलाई आभार प्रकट गर्दै स्वर्गीय नेता एकनाथ राणा भाटप्रति आज यो 10औँ दिनमा नेपाली काङ्ग्रेस चितवनको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै काङ्ग्रेस तपाईँको साथमा छ, यो परिवारको साथमा रहने वचन र विश्वास दिलाउँदै यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।